सर्व जीवनमा पालन नगरी नहुने अति आवश्यकता भएको पञ्च अङ्गले सम्पूर्ण भएको पञ्चशील धारण गर्नुको निम्ति यही धर्मावलम्बनमा स्थान ग्रहण गर्नुभएका पूजनीय गुरु भण्डेजीमा सबैले ओकासा भनेर वन्दना गर्नुभयो। Saya nak beri, saya nak beri di sini dari mana-mana.
sansorentang. Sarap-sarap para mabahangin. Terutas-utas kita beli alam mereka sisa untuk kopi dopon. Kalau kita lakukan, sopik di bawah kabar lantai. Aku tidak ada pampe, aku cari di bawah, tapi ini kodik-kodik. Terus mesin busa, kosek terbonta dari pesan itu dengan kasar. Kita bertahan ke kanan dari lagi yang terpisah. Itu pon buat itu terbujuk pada hasil di lagi kami untuk itu. Kalau besok lagi kita pon belajar, pon dari dengan dari dari besok pon lagi pisah malam lagi. Kalau besok lagi kita bawa dari sore di dalam di sana semua nak berdiri dengan sore di dalam. Biar saudara Tuhan Buddha Tuhan, Dharma Tuhan, Sangha Tuhan lain. Kemudian kami berada manusia dari Ujeni Kuja Pananagaro Buddha Tuhan lain. Mana kalan gali Sangha Purba Pananagarta Chong Buddha Kesian tak bintara baca manusia dari tujuh itu tak pernah dari tujuh sabda bacaan terdapat dari kisah itu dharma lagi semua kata dari yang baikkan sabdan pada hajar Allah sokin sari suka manusia suke sempurna baikku untuk waktu ramai perkara ini sadu, sadu, sadu. Terus sahkan baca rumah basara dan baca dari itu karena bersenarai salam dana sah mencat. Pasti sudah berpasien. Kita perlu lagi. Kalau sahaja. Pantai jilid satu malam. Kalau sahaja pasti sahaja perpasan mah. Pantai juga boleh kalau sahaja. Berawal santi bani kali ya. Pasti bani mula. Tapi yang lebih khusus, pangsang batu itu tapi kalau mati bani yeri aci deh. Berawal santi boleh. Paman paman yeri aci saja. Ada tak? Ada di mana dia kalau deh?
यही आशा आज गोर्खालीहरू आउँछन् आचे मौका सकेर काठमाडौँ पुरै भद्रपुर दुःख बन्धु थम्काएर के गर्थ्यो विश्वभरि खाइपी गरेर सुत्थ्यो डाटा मार्थ्यो त बाँड्नु त्यसो गर्दाखेरि के हो भद्र अभद्र राम्रो दिन नराम्रो दिनले तपाईँ आफूलाई के पनि गर्न सक्दैन राम्रो नराम्रो भनेको कसमा नै आधार पर्छ त भन्दाखेरि आफैमा नै आधार पर्दछ त्यो कुरालाई चाहिँ तपाईँ हामीले विशेष गरेर जान्न पर्दछ त्यसरी जानिसकेपछि उपासवास गर्नपर्ने र गर्न नपर्ने भन्ने कुरालाई छुटाएर गर्नपर्ने भन्ने कुराहरूलाई तपाईँ हामीले गरेको भन्दा गर्न शान्ति हुन्न त होइन त अब उपासवासी गरेर विचार गर्नुहोस् न त आफूमा ज्ञानको कमजोरी भएको व्यक्तिले विचार गर्नुहोस् त होइन ज्ञानको कमजोरी भएको व्यक्तिले ज्ञानमा तेजी ल्याउनको लागि आफै के गर्नुहोस् कोसिस गर्न पर्छ कोही व्यक्तिलाई उपासना गर्दा कुनै केही बोलाएर कुनै सवाल गएर उसको लागि भने हामीले प्रार्थना गर्दैन हुँदैन कुरा कुरेछु जहाँ गुरुको काम के मात्रै हो त भन्दा सिर्फ गुरुले मार्ग मात्रै देखाइदिन्थ्यो आफै पढ्नुपर्छ आफै अध्ययन गर्नुपर्छ आफै विद्याको हासिल गर्नुपर्दछ त्यो नै के हो त भन्नुहुन्छ भने एउटा काम र शान्ति भइहाल्ने त्यसो हुँदाखेरि तपाईँले पढ्नु भएन भने तपाईँलाई केले छोप्छ अज्ञानताले छोप्छ अज्ञानताले छोप्यो भन्दा बित्तिकै गर्नुपर्ने गर्न नपर्ने भने केही पनि थाहा हुँदैन थाहा नभइसकेपछि गर्न नपर्ने कुरालाई गर्न पुग्दाखेरि विकास सरकारसित कस्तो कुरा शान्ति हुन्छ त शान्ति त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ के जरुरत छ त भन्दाखेरि नम्बर एक तपाईँ हामीले पुस्तक पढ्न चाहिँ बहुत जरुरत छ विकास सरकारसँग टुडे अ रिडर टुमोरो अ लिडर आज तिमी पढ्छौ भने भोलि तिमी नायक लिडर हुन्छौ त्यसो हुँदाखेरि हामीले पुस्तकहरू पढ्न चाहिँ बहुत जरुरत छ हामीले आज एक कक्षादेखिबाट आज कलेजसम्म हामीले प्रथम पाचन गर्छौँ तर ती विद्यालय हामीलाई पुग्छ त भन्दा अलिकति पनि पुग्दैन त्यसो हुँदाखेरि आफूले के गर्नुपर्छ त भन्दाखेरि बाहिर विषयलाई धेरैलाई अध्ययन गर्न धेरै जरुरत छ त्यसो हुँदाखेरि दुनियाँले नै सिकेर हामीलाई गोडा होइन दुनियाँले साउथको यो चिया छ आज बिहान मैले एउटा काठमाडौँ आइरहेको थिएँ काठमाडौँ भनेको त किताबमा आएको हेर्दाखेरि सबैले घर जाने फर्म बोकेर बसेका छन् त्यो सिसाको थपेको अनि त्यो लाइब्रेरीमा भएको किताबले के गर्छ त भनेको यसरी खाली गर्छ किताब पनि हेर न भन्न खोजेको किताब पढ्नै छोडेको भन्न खोजेको सबैले भन्न थाल्यो होइन त्यसो हुँदाखेरि किताबले के भन्न थाल्यो यता पनि यता पनि हेर यसो पढ्ने पनि आफूलाई उन्नति हुने शास्त्रहरूलाई पढ्न खोज्छ आफूलाई जुट्टे चाहिँ हुने शास्त्रमा हामीले पढ्नुपर्छ होइन त अनि त्यसो हुँदाखेरि प्रसङ्गहरू त्यहाँनिर विचार गर्नुहोस् भगवान्ले पनि त मङ्गलसूत्रमा बाहु सच हुन्छ बाहु सच भनेको बहुसूत्र धेरै हुनुपर्ने मङ्गल हो उपासना जीवाजलाई जीवा जाउँ नभुवाजलाई जीवा जाउँ त्यसो हुँदाखेरि यो तपाईँहरूले पढ्नुपर्दछ पढेको व्यक्ति र नपढेको व्यक्ति अब मातावर्गहरूले पढेनन् भने छोरछोरीलाई कसरी शिक्षित बनाउन सक्ला अब भगवान्ले भन्नुभएको छ माता पिता भनेको उपाचार्य प्रथम गुरु हो र त्यसो हुँदाखेरि माता पितामा नै राम्रो अध्ययन छैन पढेका छैनन् भन्ने उपासना छ भोलि आफूले जन्मेर आएका छोरछोरीको कसरी शिक्षित गराउन सक्नुहुन्छ त्यही भएर उपासनासिकाहरू धेरैले पढेको धेरै जन अगाडि बढ्न सक्छन् नपढेको कारणले गर्दा के भन्छ तर नम्बर एक चाहिँ ठगै धेरै खाइन्छ अलिअलि खाएन मैले आमामाको पैसाका हो अनि खाएँ हाम्रो नेपालीमा चाहिँ कस्तो भयो नेपाली नारीहरू पहिला पहिला चाहिँ पहिला जान्छन् भनेर पढाएनन् होइन त पहिला जान्छन् भनेर पढाएन त्यसो हुँदा सर नपढेका चाहिँ पिछे जान्छन् होइन त र त्यसो हुँदाखेरि चाहिँ उपासवासी अब विचार गर्नुहोस् न अब स्त्री नारीहरूले पढेनन् भने भोलि बिहान सोच्छु कोसित धेरै बस्ने त माताहरूसित धेरै बस्ने त अनि माताहरूको सबै देखेका कुराहरूलाई उसले के गरिरहेका हुन्छ सिकिरहेका हुन्छ अनि माताको बसाइ उठाइ बहुसूत्रमा कमजोरी छ भन्दा बित्तिकै छोरछोरीलाई चाहिँ राम्रो उपहार दिन पुगिन्छ कि नराम्रो उपहार त्यसो हुँदाखेरि नारी जातिहरूले पढ्न चाहिँ बहुतै जरुरत छ यस्तो चाहिँ नहुँदैन चौकामा रमाएका अनि चौके माने रमाएका फेरि चौकाबाट आएका चौके माने रमाएका भन्ने चाहिँ नहोस् नारी र पुरुष जातिहरूको बाटा थिए नारीहरूलाई हर ठाउँ दिने भने सब ठाउँमा कब्जा पार्छन् भनेर चौकाको कामाले
चाबी लगाइदियो कब्जा लगाइदियो र त्यसो हुँदाखेरि उता सल्ला सिकाउ यहाँले विचार गर्नुपर्ने कुरा चाहिँ चौकाबाट आएका चौकीमाले घर आएका भन्न खोजेको चाहिँ के हो त माताको घरमा बस्दा माता पिताको घरमा बस्दा पनि तिम्रा किमा मात्रै बस्यो चौकामै बस्यो काम पास भयो अनि त्यही चौकीबाट पहिला पहिला त अब आफूले विवाह गर्ने वस्तु के हो भने केही देख्न पाइँदैन चौकीबाट के गर्दै घुम्टो ओढाएर चौकीमा पुऱ्याइदिन्थे अनि चौकाबाट कता आयो त चौकामै आयो चौकीमा आयो भने उपास सल्ला छ उसको नलेज केको लागि मात्रै छ भन्दाखेरि चौकाको नलेज मात्रै छ अरूले छोरछोरा केही शिक्षित गराउन सक्ने क्षमता छैन उपास सल्ला छ ओके न र त्यसो हुँदाखेरि चाहिँ उपास सल्ला सिका तपाईँ आफूले चाहिँ है उपासिकाले पनि पढ्न चाहिँ धेरै जरुरत छ पढ्न खोजेको त्यसो हुँदा यहाँनिर दुनियाँलाई मैले भनेर बताउँछु त र एक दिन एक समयमा दुईजना साथी थिए र साथी हुँदाखेरि एउटा साथीको नाम कान्छा एउटा साथीको नाम ठुला कान्छा र ठुला र ती साथीहरू बासो बसे बाल्यकालदेखि नै सँगै पढ्दै आए हेर्नुहोस् है त सँगै के भन्दै आए पढ्दै आए अनि पढ्दै आयो दस काम ल्याइयो दस गाइसकेपछि उयो विश्वविद्यालय पनि पुग्यो विश्वविद्यालय भनेको के हो कलेज अनि जब उनी कलेजमा पनि नलेज पाउनको लागि अध्ययन गर्दै बस्यो अनि अध्ययन गरिसकेपछि उपास बसे उनलाई अब जब भन्ने जागिर चाहियो कि चाहिँ अनि जागिर चाहिँदाखेरि उपास बसे उनले एउटा कम्पनीमा गएर जागिरको लागि याचना गरे र जागिर याचना गर्दाखेरि उपास बसे पहिले सुरु विदेशको सिस्टम के छ त इन्टरभ्यू गर्नुपर्छ इन्टरभ्यूमा उत्तीर्ण भइसकेपछि बल्ल जागिर मिल्छ तर दुईजनै राम्रो पढेका छन् भन्ने ती मनिजरले थपाउ अरू त्यहाँका माजाले थपाउँदा चाहिँ उनीहरूप्रति ठुलो इन्टरभ्यू भएन सानै ठिकठिकै इन्टरभ्यू भएर दुईजनै पास भए त्यहाँ उनीहरूलाई ठुलै ठाउँमा काम दिँदै त्यसपछि किन ठुलै ठाउँमा काम दिँदो त भन्दा पढेका छन् भनेर नि त पहिला त नि त र त्यसरी गरेर काम दिँदो अनि काम दिँदाखेरि उपास सल्लासिकाहरू एक दिन अब समस्या भनेको जहाँ पनि छ तर डराउन कि समस्याको समाधान भन्ने तरिका पनि छ त्यो हर चिजमा होइन तपाईँहरू ज्ञानमा म त ज्ञान छौँ नै कहिले नभन्नुहोस् कन्सियस माइन्ड इन कन्सियस माइन्ड भनिन्छ र म त्यसैले के गरेको हुन्छ है सबै त लिएर राखेको हुन्छ अनि यहाँ म के छु अज्ञानी छु त्यो चाहिँ उसको लागि के भइरहेको छ अर्को भइरहेको छ र उपास सल्लासिकाहरू ज्ञान कमजोरी भएको होइन सेम हो भने झारा टिका त्यही हो भन्नु भएको थियो है सेमै झारा गर्नुभयो मन लगाउनुभयो भने त्यही कुरा पनि तपाईँले हासिल गर्न सक्नुहुन्छ अरे उपास सल्लासि या त नवयुवकहरू धेरै हुनुहुन्छ र टुक्रेरी टुक्रेरी देख्छौँ टोटाहरू भयो भनेदेखि म पनि किन भन्दा हिजो त वृद्ध भयो भन्दै थिएँ अरे तर म लुने नै हो उपास सल्लासि त्यसलाई चाहिँ नबोल्नुहोस् ल त्यो चाहिँ वृद्ध भएका व्यक्तिहरूलाई अलिकति सधैँको नचलाएको मैले भनिदिइरहेको छु हाम्रो त वृद्ध भइयो भनिरहेको छु बिजनेस त तपाईँले गर्ने हो सानै हुनुहुन्छ भनेर सधैँको नचलाएको तामिकाले त्यसरी छिन्नु भयो तर छिट मिहरू अकलो जी हाम्रो नराम्रो तामिका होइन त अनि त्यसो हुँदाखेरि उपास सल्लासिका नवयुवकहरूको लागि भनिदिएको अनि समस्या परेर आएका अब समस्या परेर आउँदाखेरि उपासकहरूले पहिल्यै सुरु ठुलै नाम गरेका साथीलाई माजनले भोलि यस्तो समस्या परेको छ मिटिङ हुन्छ त्यो समस्याको समाधान तिमीले गर्न पऱ्यो ठुलैलाई त्यो अभिभार मिल्यो तर ठुलैले उपासकहरू त्यो अभिभारलाई उसले निभाउन सकेन हेर्नुहोस् है त अनि निभाउन नसक्दाखेरि माजनलाई अलिकति उसमाथि के भएको भयो विश्वास कम्ती भयो कम्ती भयो नसुहर अहिले चाहिँ आज घाम गरे लडौँ हामी साथै थाहा नहाले आज घाम गरौँ अहिले चाहिँ आज घाम गरौँ हामी अनि त्यसो हुँदाखेरि अर्को दिन सानै उपा सानालाई साथीलाई यो समस्याको समाधान नै यो समस्याको समाधान गर्न सक्छौ त्यहाँ त नाग्रो है लोनाइ होला लोनाइ भए कहिले गर्ने भोलि गर्नुपर्छ आज तिमीलाई एक रात सोच्नको लागि समय भिन्छ भोलि मिटिङ हुन्छ त्यो मिटिङमा तिमीले चढेर यसको समस्याको समाधान गर्न सक्छौ भनेर माझका डाक्टर हुँदा बित्तिकै हुन्छ नि भनेर
अनि अर्को दिन मलाई मिटिङ चढे आधी घण्टा मानिसहरूले समस्याको समाधान गरे आलोक सिद्धि भयो अनि त्यसो हुँदाखेरि माझा नगुमाथि के भयो भन्न छन् धेरै विश्वास भयो विश्वास हुँदाखेरि उसको के बढेर गयो त भन्दाखेरि कामको दर्जा घट्दै गयो बढ्दै जाँदाखेरि उसलाई माझाबाट बक्सुस पनि मिल्न थाल्यो काम गर्ने व्यक्तिलाई त बक्सुस छ रेसीहरू कम भन्यो गाडी मिल्न थाल्यो घरहरू मिल्न थाल्यो तर अघि ठुलै नाम परिएको साथी चाहिँ जस्ता हो जस्तै त्योमा के फरक भएर गयो दुईजनाले सँगै पढेर आएका हौँ सँगै डिग्री पास गरेका हौँ तर उनमा हामी भने एउटा सरकारसँग तपाईँ हाम्रो तपाईँले दृष्टिले हेर्ने भने एजुकेसीहरू छ यहाँ सँगै के गरेर आएको माग पनि सँगै के गरेका हौँ प्राप्त गर्न सकेका तर के फरक भयो त भन्दा सतीमा तपाईँलाई मैले भनेको भन्छु ल म भन्छु ल पासमा त्यसमा फरक फरक गएको चाहिँ के हो त भन्दा उसले स्कुलको पाठ मात्रै पढ्ने थिएन सानैले चाहिँ उसले बाहिरको पनि धेरै अध्ययन गर्दथ्यो मैले त्यो कम्पनीमा काम गर्छु भन्दा कम्पनीमा कस्ता कस्ता समस्या आउँछन् त्यही समस्याको पहिला पहिलाका कम्पनीमा काम गर्ने व्यक्तिले कसरी समाधान गरेर गए यदि बहुदुधारी भन्ने आइ सिक्नु छ ऊ चाहिँ त्यति बहुसूत्र नभइकन जसले चाहिँ खलाइन कम्पनी चाहिँ हो त्यसो हुँदाखेरि उनीहरूले बहुसूत्रको लागि धेरै जरुरत छ छैन र त्यसमा कुञ्जु शास्त्री भनेको कुरा एउटा भन्छ त्यही हो जुन कम्पिन्यास उसले के भनेको छ त भन्दाखेरि वास्तवमा एउटा पुस्तक पढेको व्यक्ति र दुईवटा पुस्तक पढेको व्यक्ति दुईवटा पुस्तक पढेको व्यक्तिले एउटा पुस्तक पढेको व्यक्तिलाई जित्न सक्छ जित्न सक्छ भने पनि होइन त त्यसो हुँदाखेरि बहुसूत्र चाहिन्छ कि चाहिँ बहुसूत्र धेरै चाहिन्छ पासो पासेर होइन त र पढेको तपाईँ हाम्रो के गर्न सकिन्छ अगाडि गर्न सकिन्छ त्यही अघि भनेको छ पासेर टु डे अ रिडर टुमोरो अ लिडर होइन त आज तिमी पढ्ने अनि भोलि के हुन्छ तिमी लिडर नायक भन्छौ भने त्यसो हुँदाखेरि हाम्रो चाहिँ पढ्न धेरै जरुरत छ तपाईँले चाहिँ लौकिकमा बस्नुभएको कारणले गर्दाखेरि सिमाई च्यानहरू पनि पढ्नुपर्छ तमाईहरू पनि पढ्नुपर्छ अनि विशेष गरेर चाहिँ आफ्नो भवको विद्यालय पनि विशेष सिक्न जरुरत छ भवान विज्ञान त्यो भवान विज्ञानलाई चाहिँ कहाँ मात्रै जान्न सकिन्छ त भन्दाखेरि है शरीरमा जान्न सकिन्छ हो त भवान विज्ञान चाहिँ ढोकामा अन्यसौ सबभन्दा उत्तम विद्या यो भव विद्यालय जानिसकेपछि बल्ल तपाईँहरूमा शान्ति भन्ने कुरा आउन सक्छ यसलाई यो शरीरको विषयमा केही जानेको छैन भन्दा शान्ति आउन सक्दैन तपाईँलाई मैले एउटा उपमा दिन्छु वासवासीका एक समयमा एउटा व्यक्ति नदीको छेउतिर छ त्यस्तै जान जाँदै नि अनि नदीको छेउतिर वासवासी नदीमा पुगिसकेपछि अब उता छ गाउँ त्यो नदीलाई के गर्नु पर्यो पार गर्न पर्यो तर्न पर्यो कि परेन तर्न पर्यो भन्दाखेरि नदी चाहिँ धेरै पहिरो छैन उहाँमा हिँडेर के गर्नु पर्यो तर्न पर्यो कि परेन नदी चाहिँ धेरै पहिरो रहेछ भने त पौडी काटेर तर्न पर्यो कि त किस्ती बनाएर तर्न पर्यो एउटा एउटा चिजले आएको तर्नको लागि कोसिस गर्न पर्यो परेन यदि त्यो व्यक्ति चाहिँ नदीमा तरिकन नदीको छेउमा बसेर म तर्न पाएको थियो मलाई तार भन्ने बसेको भए ऊ तर्न सक्छ कि सक्दैन होला सक्दैन सक्छ त सक्दैन त्यसो हुँदाखेरि तपाईँ हामीले जे कुरामा पनि कसको आधार गर्नुपर्छ त भन्दाखेरि आफ्नो आधार गर्नुपर्दछ त्यसो हुँदाखेरि यहाँ भगवान्ले दिनुभएको पछाडमा आएको चाडलाई म भनेर आज तपाईँले आफ्नै आधार गर्नुपर्छ त्यो तपाईँहरूमा नै छ तर यो चाहिँ तपाईँ आफूमा छ भने हामीलाई थाहा नभएर तपाईँले भनेर बताउनु भएको कुरा मैले भनिदिन्छु नम्बर एक तपाईँ केही विद्यामा अब स्पिकिङमा सिपालु हुने इच्छा गर्यो भने पहिले के चाहिन्छ छन्द विस सान्धा होइन सान्धा चाहिन्छ कि चाहिँ चाहिन्छ सिकाउँदैन जति नाना पत्ता बिगा ती छिन ता छिन सान्धा भगवान्ता सिद्धान्त मान्दै टोटेको हो त त्यसो हुँदाखेरि नाना चाहिँ के चाहियो सान्धा जति नाना पत्ता बिगा ती नाम स्ने पत्ता बिगो त छिन ता छिन ती छिन सान्धा त नभइकन हुन्छ हुँदैन हुँदैन पढेता पनि पढाइ मात्रै हुन्छ तर सिपालु सिपालु भनेको बर्माले भन्दाखेरि म चुन्छु गुरु अरे
होइन त स्वच्छ ल्याउनको लागि हामीले कोसिस गर्न पर्यो नि त होइन र त्यसो हुँदाखेरि तपाईँ आउँदा पहिले सबै के चाहियो त भन्दाखेरि साझा चाहियो र त्यसो नगरिकन हामीले आज एउटा सभा सिकायो यी घरमा बसेर भने इङ्ग्लिस स्पिकिङ मलाई आइदियो हुन्थ्यो भनेर हामीले अनेक प्रकारको प्रार्थना गरेर त्यो स्पिकिङ हाम्रोमा आउन सक्छ कोसिस गर्न पर्यो कि परेन त आफै गर्नुपर्दो रहेछ नि तपाईँले घरमा आउनुहुन्छ एउटा सभा सिका तपाईँलाई मैले सोध्छु घरमूले दिएको आफै पसिना बगाएर कमाउनु भएको होइन त काँसहरूमा बिहान भाउ भयो तर के त हामीले पिएसहरू चाहिँ एउटा तपाईँ हाम्रो टाउनो सुटाउनु यहाँ हो धमिले हुन्थ्यो भने उहाँले त के मात्रै गरिदिनु भएको यस्तो पढ्न जाँदा गुरुले त्यही दुईवटा मात्रै हो यो चाहिँ गर्नु यो चाहिँ टाढो फेन्टेर आवश्यक होइन त त्यसो हुँदाखेरि पासवासी तपाईँ हाम्रो धनलाई पनि विचार गर्नु आफैले नै के गर्नुपर्छ कोसिस गरेर खोज्नुपर्छ विद्यालय पनि आफैले कोसिस गर्नुपर्छ त्यसो हुँदाखेरि चाहिँ आफू अघि छन्द भन्ने आफूमा छन्द छ भन्दा बित्तिकै इच्छा छ भन्दा बित्तिकै उपासवासी गर त्यति मात्रै भएर पुग्नु त भन्दा पुग्दैन भनेको अर्को चाहिँ के हो त भन्दाखेरि तपाईँहरूमा कोसिस चाहियो केही छैन साँदा र सिके जाँदैन सिक्नु छैन त्यो चाहियो कि छैन कोसिस चाहियो होइन त अनि हुरिया त भयो ठिकै हो त्यही कारण यहाँ चुनारायण चाहिँ हाम्रो न चुनारायण भन्छ गुरु तर त्यसो हुँदाखेरि चाहिँ के चाहियो त भन्दाखेरि सिल्क हो खाङ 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 छाँदो चित्तलाई बलियो राख्न पर्यो त्यसलाई चित्त दिपति चित्तलाई बलियो राख्न पर्यो होइन त विशेष गर्दाखेरि बासर कसै कसैले यहाँनिर भागे आएर विशेष गर्दाखेरि कसैले कति दुःखले मैले कमाएको भन्छ नि होइन त त्यतिखेर रक्षित आगो भयो भनेर आफ्नो ठाउँ फर्केर गर्नु भयो उन्नति गर्नु त सबैले खानु छले नि छले नै यहाँ नानीहरूको खानाको महल भएको होइन र त्यसरी कुद्न सक्दाखेरि तपाईँ हामीले सेलाई चाहिँ मलाई के गर्नुपर्छ होइन त त्यो चित्ता दिपति अनि त्यो ल्याइसकेपछि ठिकै हो आफूमा छन्द पनि छ कोसिस पनि छ चित्त पनि बलियो छ तर उपासक लौते लौते छोरा छिन्छिने यहाँ सिकोहरूले त्यो गर्न ठिक छैन किन मलाई घरिघरि चासो ल्याएर आउने पो भएर चाहिँ आउने निकाले होइन त र त्यसो हुँदाखेरि साँच्ची कोसिस गर्ने व्यक्तिले चाहिँ दुनियाँमा के छैन बहुतले छुए होइन त त्यसो हुँदाखेरि विस्टम भन्ने दुनियाँ चाहिएको चाहियो चाहियो होइन त र त्यसो हुँदाखेरि चाहिँ पाश्चवासिकाहरू एउटा पुस्तक थियो अरे नि दिवस लेखेको गड मेक्स दि इम्पोसिबल पोसिबल गडका आयाहरू रोपिलाई नै क्रिएट र त्यसो हुँदाखेरि गजका जिज्ञानी आयाको लोपिरहेला कुवाको चुसाला कुवाको सेलासी भयो गजका लोपिरहला कुवाको चुसा आफै कोसिस गर्न परेको गजका उसले भन्दाखेरि चाहिँ गज ब्रेक स्लिम इम्पोसिबल पसल गजका आयाको लोपेर लोपिरहेँ सा भगवान् बुद्धले चाहिँ मगाउनु सान्दा ब्रेक स्लिम इम्पोसिबल पसल सादा भनेको उसको र त्यो पोसिबल हुन सक्छ भन्ने कुरा चाहिँ कसमा मात्रै आउन सक्छ त भन्दाखेरि पोजिटिभ थिङ्किङ भएका व्यक्तिमा मात्रै आउन सक्छ नेगेटिभ थिङ्किङ भएका व्यक्तिमा त्यो कुरा आउन सक्दैन ए यहाँ के लाग्दैछ त्यो भेलोमेन्ट ट्रिटेस भएपछि असौख्यका भए ट्रिए र असौख्यका भए ट्रिएको भूमिका ठिकै नै यहाँमा
त्यसो हामी जे कुरा गर्न तपाई हामीले कस्तो थिंकिंग बाट देख्न सक्छौँ त भन्छ त
ज्ञानी विद्वान पढाउन के जरुरत छ कि छैन अध्ययन चाहिँ जहिले पनि गरिराख्नु पर्छ कतिसम्म अध्ययन गर्ने त भन्दा नगरिसक्नु पर्छ अध्ययन भनेको सबभन्दा ठुलो अध्ययन चाहिँ के को विषयमा भन्यो शरीरको विषयमा भन्दैछ हामी त विश्लेषण गरेन हामीले के अध्ययन गर्ने त विश्लेषण पनि नगरे पनि त व्यक्तिले शरीरको विषयमा चाहिँ अध्ययन गर्न जरुरत छ शरीरको विषयमा अध्ययन गरिसकेपछि मनोवृत्तिमा जिन्च्याङ्गु भन्ने परिपक्व भनेको हुन सक्छ शरीरको विषयमा राम्रो अध्ययन नगरेको व्यक्तिमा जिन्च्याङ्गु आउन सक्दैन भन्न सक्छ त्यसमा तपाईँलाई मैले एउटा भनेर बताउँछु त अस्ति पाशिका भोकोमा एउटा है अशुभ कार्य भयो अशुभ कार्य भनेको नाय र नाय हुँदाखेरि उपासकाशिका त्यही पाशकले चाहिँ उनले भगवान् बुद्धको अर्थोपदेशलाई पालन गर्ने भएको कारणले भगवान् बुद्धले देखाउनु भएको मार्गबाट नै उसले गर्छु भने त्यसरी गर्छु भन्दाखेरि अब धेरै त हिन्दु सिन्धुहरू छन् मन पराउँछन् त पराउँदैनन् नि गोडा बाधा नै त्यसरी अनि त्यसो हुँदाखेरि त्यतिखेर के हाल्छ तिमीले के बाधा गर्छौ भन्दा मैले गोडा बाधाबाट नै गर्छु आमाको सत्ता त्यसो हुँदाखेरि हामीले मकुनी आयो गोडा बाधा गर्छु भन्दाखेरि सही त दुःख लाग्दो कुरा त धेरै छ पास अनि त्यसो हुँदा तपाईँले सहयोग गर्नुहोस् पनि म भन्दिनँ सहयोग नगर्नुहोस् पनि भन्नु त्यो चाहिँ खालको एउटा इच्छा हो सहयोग नगर्नुहोस् त डराइँदै कुनै नगर्नु भनेर हामीले गरेको छ ठिकाले त्यहाँ गोर्न पनि जान्नुपर्छ हौ पास पास अनि त्यसो हुँदाखेरि उपासना छ त्यतिखेर 80 वर्षको सँगसँग गएका एउटा बा आए र ऊ उपासक चाहिँ मल्ल 50 वर्षका व्यक्ति र ती बाले के गरेको यस्तो तैँले हाम्रो खानामा यस्तो भएको थिएन भालु जाने ज्ञानी नभएर कलममा चढिसकेको थियो नि त घरमा ज्ञानी पुगी पढाउने सबै होइन त त्यसमा तपाईँलाई मैले सोध्छु ल भगवान्को त कहाँ जन्मिनु भएको यो ड्रेस कसले दिएको त भगवान्ले नेपालको ड्रेस होइन अनि भगवान्को दलले दिएको ड्रेस है अनि हामी नेपाली भन्ने व्यक्तिले लगाउँदाखेरि के गल्ती हो त भगवान्को दलले जस्तो बताउनु भएको छ त्यस्तै मार्ग भनेको हाम्रो के गल्ती के गल्ती तालै कति छ त तर त्यही मान्छे जान्न पर्दछ कि पुण्यहरू यिनीहरू बिग्रे भनेर सघाएर गर्दा चाहिँ बहुत ठुलो गल्ती हुन्छ किनभने आफू पञ्चशील होला भिचुरु भनेको 287 हो 9000 करोड रुपियाँ शिव हो त्यसो हुँदाखेरि बामा नाइसे हो मिलाउनु नाइ हो त्यसो हुँदाखेरि एकदम तपाईँको ह्याम्पियो माटो लाग्ने सदस्य ह्याम्टौटी वासनामा मान्छेका छ ह्याम्टौटे झगडा मनाने मेसियो पानी र बर्मालाई विषालो भन्थ्यो म मानु कि अर्थ हो त्यहाँको त्यसकारीमा हेरमा होइन त त्यसो हुँदाखेरि त्यही कुराहरूलाई आफूले जानुपर्छ पर्दैन त्यसरी आफूले चाहिँ कुनीहरू बिग्रै खेती भयो भनेर होइन 10 वर्ष 12 वर्ष भएछ नाचे सिकाए चासो गरे ज्ञानको कमजोरी हुन्छ ए मिलाउने दुई आना एउटा लेखेन त्यसरी सघाएर बोक्यो कुची तपाईँको नेपालीमा एउटा जानेछन् त्यहाँको तास हगाले अब देशमा सुन्न जान्छु सर डालाइदियो जहाँ पाइन्न खबर र पान गरेर छोडो गर्छ कति डरा गरेको तर आजकल त छ छैन होइन त तर सुन्न जान्छु भनेर छ उपासना गर्छ सुन्न जानुहुन्न भनेर रोगेको त हो किन रोकेको हो राशि मान्छे त्यो आमा ज्यागो तिमी सही मामा नै हराउनु चङ्गा भिड रहेछ आमा जान्छ चस्याल हो साँच्ची सही छ भने डराउँछ के भएर डराउनु भएको सही नभएको व्यक्ति हल्लिन्छ त्यसो हुँदाखेरि हामीले हाम्रो उपासकासिका मन्दिरमा जाउँ भेट हुन्छ जानुपर्छ लुगुरी या कहाँ र त्यसो भन्दाखेरि त्यो मन्दिर जाँदैमा त बौद्धसेनबाट हिन्दूसेनमा झर्दैन भइरहेको हुन्छ र जाउँ किन त आमा दिया हो तिमीलाई त आमा दिया जानेको व्यक्ति चाहे पल्ली जाओस् चाहे छास जाओस् चाहे मन्दिर जाओस् तर जान्छ उपासकासिका कुनै क्रिएटा खासेसलाई मान्दैन मेरो रुगा भन्दा खासेसहरू जहाँ पनि तर जान्छ तर लुगुरी जाँदाहरू भन्दिनँ तर कस्तो जग्गाहरू नजानु आफ्नो विचार गर्नु हाम्रो सबै कुरा भनिराख्नु त्यहाँ नासा विकास गर्छु त्यहाँ
होइन त र त्यसरी उपासना गर्छ जान मलाई परेन परेन अनि त्यसो हुँदाखेरि उनी उपासनाले चाहिँ उपासना गर्छ केही पनि भएन तर कि 80 वर्षको सँगसँग गएका बाली हिँड्न जितेर हिँडाउन थाल्यो त्यो हिंसा गुरु हिंसा कति वर्षदेखि गर्न मैले यो परम्परा मान्दै आएको जाने दुःख छ हजुरमा हिंसा गुरु सिधा त्यही सिधालाई चाहिँ भएको थियो नि अब गयो तपाईँ त्यो चाहिँ मेरो भुवा चिजी नेमीले ती खाना हेर्ने सहायता चाहिँ सिकिरहेछ म अब पहिलो त्यो भुवा लाग्छ नि त अब गयो त्यो नेम सिक्यो आमा जियास र दुई दलगामा सिक्यो त्यो मेन छाङ जियास र सिक्यो ती खाना हेर्ने सहायता खाने जियाले त्यो मा सिक्यो सो त्यो सब लागेर अलो अपिमा मा सोखे रे अ ड्रीम हो बेलामा सोखे मेन छाङ अच्छा अत्ते जिया ने अत्ते गेरा ने मसाइयो जिन्चे पुने परिपक्व भएको छ कि छैन लोक धर्महरू छोकेर आउँदा सुख लोक धर्म पनि छ दुःख लोक धर्म पनि छ तिन छोकेर आउँदाखेरि आफूले कतिको सहन गर्न सकिन्छ एक प्रमा मुची गर्न सक्नुहोस् त्यो सहन गर्न नसक्दाखेरि उपास व्यक्तिले के गर्नुहुन्छ छाना रहेछ क्या त्यो टिका हो त जिन्नेर धेरै पमा जे मुनिर मिले त्यो पनि लगाएन हो अनि त्यसो गर्दाखेरि चाहिँ भोलि आउँछ त्यही दुःख परिआयो भन्दा बित्तिकै व्यक्ति के हुन्छ त्यसले हाम्रो उनीहरूले छैन हेरौँ अनि हटेजा पनि अनि यो मुटुको रोग पनि अस्पताल पुऱ्याउन पर्ने अनि त्यहाँबाट नसो भाव बनाएर फेरि बाह्र महिनालाई मिसो सुसाइड स्ट्रेक वरि बढेर आयो नि त स्ट्रेक वरि धेरै बढेर आउँदाखेरि नसोको बेसी अभाव छ सुसाइडको बेसी अभाव चापाको सुरु गर्छ त्यहाँहरू भित्री ज्ञान आगो सम्तिन भित्री आगोलाई उपास गर्छ बाहिर आगोले अघि भने जस्तो नदीको छेउमा नदीबाट गर्न पाऊँ भनेर कि शान्ति हुन्छ त हुँदैन आफूले के गर्नुपर्छ शान्ति बनाउनु पर्छ शान्ति बनाउनु पर्छ पर्दैन पर्छ भन्दै आफूले शान्ति गर्नुपर्छ त्यही भएर उपास गर्छ तपाईँले तपाईँले आफै विचार गर्नुहोस् उहाँले यत्रो वर्ष भइसक्यो म कतिको हिंसा चाहिँ भयो कुरा भोगे कन्ट्रोल छु आज बेलुका जानु सब उपास गर्छ तपाईँले सबैले म त चिनाबी म के गर्न आएको मनुष्य लोकमा मनुष्यको अर्थ के हो के होला मनुष्यको अर्थ दुईवटा छ एउटा मन एउटा उष्य संस्कृतमा मन र उष्य पालीमा मन र उष त्यसो हुँदाखेरि ती दुईवटालाई मिलाउँदाखेरि मनुष्य कुन चाहिँ आएर डाँडा हुन्छ त्यसो हुँदाखेरि पञ्चासीमा छाडे सा मनुष्य र त्यसको लागि यो मन र उष भनेको के अर्थ लाग्छ तपाईँको सबै मानव होइन त दानव कोही पनि पशु कोही पनि अनि के हो त मनुष्यको अर्थ आफ्नै पछि हेर्दा त यो के होला नि पर्छ मनुष्यको अर्थ आज भन्दैन भोलि त राम्रो चिज पत्थर देखाउँछु भनेर झट्टै देखाएर त होइन नि सर समय होइन ओके न सेन्सार गएर बिहाहरू तपाईँको ओके न झट्टै भनिदिनु त के हो ए यही रहेछ अस्ति बुझेको त हामीलाई त्यसो भन्दाखेरि मनुष्यको अर्थ सबै कुरा त थियो मङ्गलको अर्थ के हो मङ्गल कसरी गर्ने कालिमेसी होइन कसरी मङ्गल हुन्छ त्यही कुरा अर्को पनि तपाईँले हाम्रो जान्न त्यही भएर मनुष्यको अर्को चाहिँ परिवर्तन भनेर भन्छु त्यसो हुँदाखेरि उपास सिका अघि भनेको जस्तै यसको विषयमा चाहिँ धेरै तपाईँले हामीले अध्ययन गर्न जरुरत छ भन्दाखेरि भोलि चाहिँ किन जरुरत छ भन्ने कुरा माइन्डफुलनेसलाई विशेष राखेर तपाईँहरूलाई कर्मेसमा गर्छु कतिसम्म यो माइन्डफुलनेस चाहिँ तपाईँ हामीलाई जरुरत पर्दो रहेछ माइन्डफुलनेस भनेको के हो आयो सुसाइड र डिटिया र त्यो कुरालाई चाहिँ भोलि गर्दा तपाईँहरूलाई त्यही एउटा शीर्षक राखेर तपाईँलाई त्यसको बारेमा भोलि हामीले अध्ययन गर्नुभयो हाम्रो जीवनमा कतिसम्म जरुरत रहेछ माइन्डफुलनेस भएको व्यक्ति र नभएको व्यक्ति कति फरक रहेछ अलिक साह्रो भोलि तपाईँहरूले अध्ययन गरिसक्नु त्यसो हुँदाखेरि अब कतातिर जाने क्वेसनतिर जानुभयो नि त र आज गर्ने दिन्छु कि आनन्द दिन जे पनि सोध्न सक्छौँ मैले उत्तर दिन्छु भनेको चाहिँ भगवान्ले मात्रै भन्न सक्नुहुन्छ हामीले चाहिँ भन्न सकेनौँ हाम्रो सर्वज्ञ त ज्ञानेन नि अन्त भगवान्को ज्ञानलाई आधार दिएर
Oke, nah, besok lagi, saya kali ini jangan langsung tadi. Cimane. Oke, nah, besok lagi, tapi yang dikasih, gali korban baru, mana pani.
punya uang nggak utang nggak usah gitu. Satu beza, satu nawai, satu pemasaran kita. Ada apa? Kita bicara apa? Satu beza apa nih kalau saya? Kalau ketunya satu nawai, ini terlalu besar. Siapa tahu? Siapa? Papa. Izi ada mau izi ada apa? Oh, tadi izi ada apa? Kita tak guna mana balon ni. Icha orang kira saya tak. Opinji ko bahar di satu kali. Opinji satu kali lah. Dan satu. Tapi dosa macam ni orang satu orang kiri tak sama sekali. Icha lah ni satu kali. Bukan dibantu, bukan boleh ni, mungkin boleh ni satu satu. Yang lain tu tak? Tak. Jadi tu jelas kalau tahu lah. Tahu. Satu kali macam tu mungkin boleh. Oke lah, itu coba gimana? Tapi aku cek satu bahasa, orang jadi satu orang itu udah bujek bersama itu. Oh, bisa punya koriu, ada kompliti bersama, kira coba satu, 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 satu bahasa. Eh, itu aku gimana, kamu gimana yang sebab yang berbeda? Satu bahasa. Udah? Terus coba ya, apa? Besok lagi, kamu yang berbeda, kamu paling testing untuk ini bahasa-bahasa, mau ngelakai kita ngomong bawahi dari minat sama ikhwani matri apa itu istri ngomong bawahi ini cik-cik ini ngomong bawahi cik-cik ini itu kita wakil jatana soalnya akhirnya, ayo bahasa sonda uru uri uru, cita uru, wimamsa uru ini baru rakyat ngomong bawahi kalau bawahi baru bisa ngomong bawahi milca itu lagi, sitana, cendetan-tanya itu yang usul siapa nama dia? Awan cai warna mana? Malik. Ini mana tinggal di luar kota dulu. Entah. Siapa nama di kaum yang siapa nama makam yang siapa nama kita? Besi mana dia? Kaum yang siapa nama? Enak bisa tinggal kaum nama ni. Kalau siapa nama dia awan tuan macam, kalau siapa nama itu, yang yang siapa nama dia awan tuan macam. Utang cipta nabi, awan itu. Cipta nama tu, aku sama apa ni cipta nama macam tu? Muncul nanti. Aku sama apa ni? Muncul. Cipta nama macam. Untuk berjalan di sini tadi loh. Kita mana jika pagi? Utapannya jika pagi. Utapannya jika pagi kalau saya sih. Ada saya. Tapi saya lagi saya ambil pusat punya gawai, pusat punya bangi di lagi. Kita lupa sandikan kore-kore. Pulai kami pusat tu bangi cari mulai ha. Melihat deh. Tolong cari bangi cari lah cari mulai ha. Eh kita tunggu sahaja. Sampai ni pun tadi, namun jauh khusus dua nombor itu dia mahu jadi mas. Kalau ikhlas bahasa satu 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 lagi, satu tu ikhlas tu lagi kalau. Ya, babi. Kalau pun kosnya contoh orang mencari juta sebelas kalau belum mandi itu. Itulah apa itu? Ni, kalau perkara mana dua api lain orang kau tu. Tapi itu lebih orang lain sendiri tahu satu orang lain satu satu orang lain kita mandi. Kita mandi. Bagi apa yang kita cek? Jangan jauh lah orang. Pokoknya kita jangan utang sebab apa ni? Ah, sampai saya time berpoking ni kita. Tapi kita lawan musuh bahasa mereka. Betul mana mil?
Ayo pani sotnu bhayeko chha. Dan gari sakepachi teti nai hamro padera hunu. Dan nagardai pani hami khushi hunu parcha.
dan gorna payo khushi hunu parcha dan garda garda pani hami khushi hunu parcha ani dan gari sakie pachi pani khushi hunu parcha paye bhanera khushi hunu pardacha tara tinta chetana le ke hunu paryo sampanna त्यसो हुँदाखेरि तपाईले आज बिहान 1 लाख रुपैयाँ एउटा ठाउँमा गोबायता या विवाहमा एक्लै जम्मा दान गर्नुभयो थाहा भयो नि आँखामा देख्नुभयो देख्यो त त्यही हो त्यही हो न जब म भनिन्छ कि हो त्यही हो मलाई त भन्नु त्यही नै त्यो किन भनेर भएन नि चाख्नु भनेर र त्यसो हुँदाखेरि त्यो पैसाले 1 लाख दान गरिसकेपछि अब दान गरेर ल्याउनुभयो त्यहाँ त्यो दानलाई चाहिँ तपाईँले घरी मन गरिराख्नु भएको छ भने चाहिँ 1 लाखदेखि 2 लाख 2 लाखदेखि 3 लाख जति पनि मेरो बढ्दै आउँछ बस लौ दिदी कुदो मेबी जोन गर तपाईँले दान गरेको भए कोको दानलाई चाहिँ तपाईँले सोच्दाखेरि धेरै मनमा प्रीति हुन्छ हो त्यो दानलाई सोचिराख्दिनँ त्यसो भए तपाईँले धेरै त्यो दानलाई मन गर्दै जानुभयो मन गर्दै जानुभयो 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 भन्दाखेरि अनि त्यो 1 लाख कतिसम्म भित्र जान्छ करोड हुन्छ 100 लाख पहिला त इत्यादि भएर जान सक्छ सक्दैन सक्छ सक्छ नि होइन त त्यही भएर गरिसकेको दानलाई फेरि मनन गर्न पनि जरुरत छ तर आफूले दान गरेको मिल्छ भन्ने हिसाब गरेन थुकिसकेको छु चाहिन्छ त चाहिँदैन होइन त दान के गर्यो लुचुचु एकदम सुन्दर बिरो दान गर्यो के उद्देश्य राखेको छ भने संसारिक दुःख चक्रबाट मुक्ति हुने उसले चाहिँ मुक्त गराइदिने छ होइन तर मुक्त हुनको लागि चाहिँ अछिले गाउँले हो खान्जी बेलेर भित्र त्यो गाउँले उपेसेर त्यहाँ यो नाचेर अनि ज्याले हामी सबैसँग मार्गदान पठाउनु चाहिएको नि अनि चाहिँ अछिले गाउँले हो अहिले तपाईँले भन्नुहुन्छ नि अब यो पुस्तक होइन त पुस्तक दान गरेको के हो त पिना पारमी चाहिँ बोलेर भन्नुहुन्छ नि त हो ओके पिना पारमी चाहिँ बोलेर पिना बुढाले लिलालाई सायो त्यसो भए दान गरेको पुस्तक दान गरेको प्रभावले ज्ञान तेजी त हुन त भन्दाखेरि ज्ञानलाई उपलब्ध गर्नको लागि त्यो पुस्तक पुनः चाहिँ छिरी गाउँहरू फान्टी पिए चुचाराहरू पुरै चुचा कले सिरिया स्यामा तमाङ्गाउने पोन्यारियामा कले माया यदि कुदो गाउँमा छिरी गाउनेको फान्टी पिए फान्टिस यो कर्मको नियम प्रथमा रोज हो होइन त त्यसो भन्दाखेरि विनाया छिने चाहिँ भालु यहाँ पिना सीमा छिका छिका बिरोमा कमले चियारिया भारे म कमले चियारिया भारे चियामा का भारी चियामले म चियामा का भारी हुन्छ झारी रोगी लाग्छ उता होइन त अहिले चाहिँ जे चिन हेलो सर तपाईँ पिनामा छ टुटेमा भवानी भवानी होइन पिना यहाँ छेमे चाहिँ को बोले होइन त र त्यसरी जान्नुपर्छ दान गरेको प्रभावले चाहिँ बास बासेर त्यो छिरी गाउनेको भएको बिना खान्जी बिहेर पाउने होइन त त्यसरी दानलाई एक पास बासीकाले गरिसकेको दानलाई चाहिँ घरिघरि मनन गर्न जरुरी छ कि छैन घरिघरि के गर्नुपर्छ मनन गर्नुपर्छ पास बासीकाले खाना खाना भालु नि आफूले आफूले जे कुशल दुनियाँ गर्यो त्यो कुशल दुनियाँलाई चाहिँ घरिघरि के गरिराख्नुपर्छ सम्झिराख्नुपर्छ तपाईँलाई कहिले कता यो दान केही विषयमा अवकाशवासीमा सम्झेर मनमा धेरै खुसी हुन्छ नि हुन्छ यो दिन यो बारेसी दानी सन्तुलन गरेको थिएँ भनेर सोच्दा बित्तिकै धेरै मनमा प्रेमी सुख आउँछ भन्दा हो त्यो दानको सन्तुलनलाई आफूले के गरिराख्नुपर्छ गरिराख्नु सन्तुलनलाई चाहिँ हामीले के गर्नुपर्छ फैलाउनुपर्छ भगवान्लाई भाग गल्ती होइन है कसैले गल्ती हुन्छ भन्दा मेरो रहनु हुन्छ होइन सुधार्न पाइयो पाइएन भात लेख्न आउँदो रहेछ भोजन भोजन पिन्छ भनेर लेख्न पर्दो रहेछ तर भोजन चढाउँदाखेरि सानो बुलुकामा चढाउँदा हुन्छ कि तपाईँ भन्ने पात्र हो पात्रमै चढाउन पर्छ भन्दैछु हजुर भन्दाखेरि पाँच सत्ता सिकाउने तपाईँले विचार गर्नुहोस् है
कसै कसैले भोजन अर्पण गर्न चाहिँ गर्न भएन गरिछ यता कतामा भएन अनि खानेको खानेको भोजनलाई खानु तर खाइसकेपछि एक दुईटा आलुका चाना सत्ता चलाउनुहुन्छ गौतम खाए खाऊ खाए जाऊ तपाईँको सही हो क्या होइन त त्यसो आउने बेलामा पनि भोजन धेरै मिल्छ आलुका चाना मिल्छ त्यसो हुँदाखेरि उपास सरकारसँग एउटा जवाब दिन्छु तपाईँले थालमा चलाउनुहोस् या पात्र पात्रमा चाहिँ सम्बन्ध राम्रो भगवान्को चाहिँ अलग्गै राम्रो भोजन चलाउनु हुन्न भन्ने छैन है भगवान्को द्वारा जति चलाउन चढाउन हुन्न भनेर रोप्ने व्यक्तिलाई चाहिँ बहुत ठुलो बाटो छ किन चढाउन सकिन्छ नि चढाउने व्यक्तिलाई चाहिँ के हुन्छ कुशल धेरै हुन्छ आफूले चढाउन नसके चढाएका व्यक्तिप्रति साधुकार गर्यो भने कुशल धेरै मिल्छ कुन हो यहाँ चाहिँ अनि त्यो चढाउँदाखेरि उपासना केले मन पराउँदैन केले मन पराउँदैन तपाईँको कुन रोटामा चाहिँ मकाउने सोवाले तपाईँको केही खानु राखेको छ टाउने नानीहरूले चाहिन्छ पढाउनु खानु राख्दैन अब मचाइदिए नानी सोचेन नमा पनि ना हिउँदै रहमा सिधे देउताहरूमा पनि पङ्गा देउताहरू पनि छन् त्यसो भए कसैले मन पराउँछ त्यो त्यसो भनेर त कसैले चलाउनु भएन त त्यो मतलब चलाउनुपर्छ भोजन अर्पण गर्नु चलाउने होइन अर्पण गर्ने तर हामीले चाहिँ बाह्र नम्बरले के गर्नुहुन्छ बिहान एक ट्याम अरू भोजन चलाउन सकिन्छ दुःख बिहान बजे भोजन चलाउन सकिन्छ कुन बिहान भयो होइन तपाईँको सिन्सिनाइ सिले सिन्सिनाइ सिले तपाईँको मनमा भएको छैन घरमा कोही कोही लुङ्गेरिया झार धेरै छापे हाले एमा अमेरिकीमा चाहिँ उसो होइन तल लगिन है अमेरिकी आफू रोपिरहेको पऱ्यो अमेरिकी चाहिँ लक्ष्य नै छ लक्ष्य तपाईँलाई गर्नु मन लाग्छ यदि भोजन अर्पण गर्न मन लाग्छ भनेको चाहिँ बिआरओबी या चेती अवधिमा गएर अर्पण गर्न सक्नुहुन्छ ल ओके होइन र त्यसो हुँदाखेरि चाहिँ पात्र एउटा बनाउनुहोस् उपास सिकाइदिन्छु ल पात्र एउटा बनाउनुहोस् त्यो पात्रमा एक बर्की भिचुले अगन्जली खान सक्ने भोजन हाल्नुहोस् अनि हालिसकेपछि उहाँ घरमा जति पकाउनु पर्छ तरकारीहरू त्यसमा बोटुका साना साना राख्नुहोस् एउटामा दाल एउटामा चटनी एउटामा तरकारी दामी पानीमा सिकेर टुक्रो लाएर दाल तरकारी चटनी होइन त अनि त्यसरी उपास अनि अरू चाहिँ तपाईँले अब अर्को चलाउनु मलाई छैन त्यसरी सिँगै चलाउने छ होइन फलाम अहिले तपाईँले बाह्र बजीसम्म अरूसम्म पनि अर्को चलाइरहनु पर्छ चलाउनु हुँदै भगवान्लाई कल्पु चढाउने तरिका चाहिँ पाकेको कल्पुलाई किरा ल्याएर साना चाका बनाएर ठिक्क एउटा शरीरमा राखेर टक्क चढाउनु पर्छ होइन त्यही भएर तपाईँ आफूले चाहिँ यो ड्युटी भने अल्लातिर जान हुँदैन भन्नु ओके होइन फुल कतातिर फर्केछ त्यहाँ भन्दै चाहिँ थिएन भन्दै चाहिँ मैले छ त्रुपेले भोजनको पात्र एउटा अर्को चाहिँ के हुन पर्यो ठुलो लेखमा आउनु पर्यो अनि भगवान्कै अर्डिनामा सानो तलमा एउटा टेबल राखेर त्यो टेबलमा चाहिँ आफूले भिक्षु सङ्घलाई जस्तो निमन्त्रणा गरेर तपाईँले अर्पण गर्नुहुन्छ तातो पानी सँगै चाहिँ जाडो जाममा नि हातमा तातो पानी राख्दैन आफ्नो चेतना जिगाउनु चेतनाले एकदम भगवान् बुद्धका गुणहरूलाई सम्झेर है यदि विश्व भगवान् अराम समाज सम्बुद्ध इत्यादि गुणलाई सम्झेर एकदम भगवान्का गुणलाई मनन गरेर आफूले के गर्ने यसरी अर्पण गरेर बर्माले सहयोग विश्वास गरेको कुरा छ न कि भने गएको होइन मौका त्यसो भए बर्मा हुने काम हो कि हो नि मतलब या बुझ्छ कुन हो यहाँ आएपछि
त्यसो भएर त्यसरी उपवास उपवासी कामले चाहिँ गौरवपूर्वकले भोजन अर्पण गर्नुहोला बहुत राम्रो काम हो त्यही भएर उपवास कसै कसैको घरमा हाम्रो भोजन बिजाली गर्दा पहिले सुरु भगवान्को थानमा हेरिन्छ भगवान्को थानलाई भगवान्को तलाई कसरी चढाएको छ व्यक्तिहरूले त्यही भएर कुनै ठाउँमा चाहिँ भगवान्को तलाई जस्तो अर्पण गर्छ त्यस्तै बात गर्नुहुन्छ कि सुन्नुहुन्छ त्यसमा बात गर्नुहुन्छ भने सँगै गरौँ न तपाईँको र त्यसो हुँदा अर्को प्रश्न ल अर्को प्रश्न चाहिँ भन्दैजी हजुर भन्दमा ठिकै छ नि त भन्दैजीलाई पैसा दान गर्न हुन्न भनेर जानी जानी पैसा दान गरेमा के हानि हुन सक्छ र नजानिकन पैसा दान गरेमा के हानि हुन सक्छ पैसा दान गर्न हुँदैन भनेर ठिरा बात माया गरौँ कि के भन्दा पनि उपास उपासिका कोही 25 वर्षमा गर्न थाहा भयो भने पनि छ र भगवान् बुद्धको अनुसार हाम्रो त विनीमा जस्तो हुन्छ त्यस्तै ठिया खेललाई गर मेरो इच्छा भन्दैन पैसा दान गर्न हुँदैन जानी जानी पैसा दान गर्यो भन्दा बित्तिकै भगवान्को शासनहरू बिगारियो ठिकै कारण त हाम्रो डुङ्गुमिया भनेर आफ्नो त डुङ्गाइ चाहिँ डुङ्गाइबिस हो सेना न्याय कारणको तुम्या सघाना सघा थुना छ कुवा भन्नुलाई सघालाई भगवान्ले त हुन्न भन्नुभएको छ हुन्न हुन्न भन्नुभएको छ भन्ने कुराले गर्दा हामीलाई चाहिँ हुन्छ त्यसमा कसरी दान गर्नु त कपियाले आफूले आफूले अनि कपिया नेहालिसे कपियासित सिमा लुने हो कपियाका सौमा दाने कपिया नेहालु खानु अलु खान्छ मेयालहरू खानु मेयालु भगवान्ले मोएको र माग्या भ्यामिनेमा फेमा त्यो हुन् यो पैसालाई चाहिँ म भगवान्ले कुनै हिसाबले पनि दानीमाको लागि आज्ञा दिन्न तर त्यो पैसाबाट बनेर आएको चतुर्पचयलाई चाहिँ म भगवान्ले स्वीकार गर्न दिन्छु ईश्वरलाई चाहिएको चतुर्पचय चाहिँ दान दिन सकिन्छ कपियाले सौले गर्दा कसरी सौले ठाउँ टाइममा छिप्प होला त एक हजार किम्मतबाट बनेर आएको भन्दैजीलाई योग्य हुने वस्तुहरू दान दिन सक्नुहुन्छ अरू सब आफूलाई योग्य भएको वस्तु मात्रै दान दिने पैसा कति छ कहाँ कति छ नि हिजो कसले कति दान गर्यो खालि तपाईँको यहाँ आउनु कपिया भने कतिकै राखेको त होइन आशा छ लग्यो बाउहरू होइन त र त्यसो हुँदाखेरि चाहिँ जानी जानी दान गऱ्यो भने के गर्यो सासा शासनमा बिगाना हुने उब्रिएको हो नि त होइन त र त्यहीमा आउँछ उपासहरू कपिया देखि कपिया देखि गर्नुको चाहिँ दुवै छैन आशा साह्रो बिगार्दैन म आशा धर्म बिगार सुरेश्वर यहाँदैन यो क्या त बिहान जस्तो लाग्छ त्यस्तै हो अँ हुन्छ होला हाम्रो डर बिहा भएन तपाईँ माथि जानुहोस् सोध्नु भयो नि त होइन त त्यसो दान गर्न हुँदो रहेछ कि हुँदो रहेछ दान गर्न जान्छ भने कोसित गएर अब भन्दैछ मसित एक लाख छ काँपिहाल्ने भनेर नै यहाँ हुने हाम्रो भाडो यहाँ हो हाम्रो पैसा अहिले त पुरा सौदा सिकार गरिदिनु राख्नुभएको छ अनि चिवर पनि उपास सन्तासीका दान गर्ने इच्छुहरू हामीले राति खाएको भोजन पनि उपास सन्तासीकाले देखै हुने र हामीहरूले बसेको बिहा पनि उपास सन्तासीकाले नै होइन भिक्षुसँगलाई यदि बिमारी भएछ भने उपास काम माटेर सिङ्गापुर अमेरिका सारा पनि उठाउनु पर्ने पैसाको त्यति जरुरत कपियासित राखेको त केही चाहिँ कि आवश्यक पर्दाखेरि दबाई इत्यादिहरू कपियासितबाट मगाएर लिन सक्नुहुन्छ भन्ने हिसाबले मात्रै त्यो
त्यो पैसालाई गएर चाहिँ पास्टर पास्टर भन्ने दिँदा लाखको बेसी माने गर्नुको लागि चाहिँ होइन अब अन्जानमा गऱ्यो भने त भत्किरहेको छ कसै कसैले विकीमा माग्यो त्यो के खाना भएर छ त्यो बेसी राम्रो गयो र हुनु नि ससँग धाना सारा आएको छ टाढामा त्यही भएर पहिलाका सियाले के भन्नुहुन्छ त भन्दाखेरि शासन गर्ने इच्छा छ कसलाई विनियोजिक हो विनि एजेन्टमा टाढामा बिजनेस एजेन्सी हो कहिले नजानिकन गऱ्यो भने बासा बासा शासनमा अरूले आएर बिगार्ने त होइन भन्नु त हाम्रै भित्रका र त्यो क्रिस्चियन अप्सन हाम्रो इसाइले पनि हामी बिगार्न दान गर्न हुन्न भने चाहिँ हामीले दान गऱ्यो भने अरू दानाले दान गरेका छ उहाँले हुँदै जाने कुनै भन्नुलाई हामी विचार यो सोध्नु भएको छ जस्तो हो त त्यो धर्महरू साथै हजुरलाई भन्नुभयो ल त्यसो भए अन्जानमा गरेको इच्छा गरेका छ पढा भन ठुलो भन्ने तर के भन्नु त दाम गर्ने इच्छा गर्थेन के भन्नु भनेका एघार लाज होइन त्यो चाहिँ आफै विचार गर्नु पर्छ जानी जानी गरेपछि त बर्बादै छ त्यही भएर आज संसारको घरमा बासहरूले सोध्यो कि तपाईँको ठाउँको नि हो भन्दाखेरि म खया नि भन्नु ठाउँ नि ठाउँ रहेछ ठाउँ त खानु मेरो गुरु तर त्यसो भन्दाखेरि अर्को पनि सोध्नु भएको छ समय त धेरै भइसक्यो आज आहाका भगवान् सिद्धा भगवान् सिद्धाको हेर्नु खैसा भने सुरु खैसा मेरो तिर्सेने खैसा मेरो त्यति जग्गा तिर्सेने अघि माथे भन्न खोजेको चाहिँ के हो आसक्तले खाइयो भने लोक हुन्छ कि हुँदैन त्यसमा होस् चाहिँ खाइयो भने चाहिँ अलोक हुन्छ त्यसो हुँदाखेरि होस् चाहिँ खान जान्नको लागि तपाईँहरू के गर्न जरुरत छ त भन्दाखेरि ध्यान सिक्ने ध्यान सिक्ने तरिका सिकिन्छ यहाँ चाहिँ हाम्रो धेरै टिजाहरू गर्न सकिँदैन समय पनि छैन आसक्तले खायो भने लोक हुन्छ आसक्त नभइकन होस् चाहिँ खाइयो भने चाहिँ अलोक हुन्छ खानाखेरि यो चाहिँ पारो भने त स्वादले खाइयो भने चाहिँ लोकले खाइयो स्वाद नभइकन होस् राखेर होसले आनन्दले खाइयो भने तपाईँ त्यो भोजन एकाएक भोजन खाएर जाँदा त तपाईँको मन के गर्नुहुन्छ आनन्द गर्नुहुन्छ किन लगाने सारा हो कि लगाने सारा होइन त र त्यसरी जान्न पर्ने परेन र त्यसो हुँदाखेरि चाहिँ उपास उपासिकाहरू क्वेसन चाहिँ ल्याइदिँदैन र भोलि चाहिँ क्वेसन भन्दा पनि तपाईँहरूलाई माइन्डफुलनेसलाई विशेष राखेर देशमा गर्छु ल र त्यसमा एउटा तपाईँलाई सही भएको एउटा जातक भनेर आजको देशमा अन्तिम गर्छु ल सही भएको जातक चाहिँ अघि के हो त भन्दा हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ कोही बुझेका पनि हुनुहुन्छ कोही नबुझेका पनि हुनुहुन्छ त्यसो हुँदाखेरि बुझेको छैन भने मार्फत मन राख्न जान्ने तरिका सिकाइदिन्छु त्यो चाहिँ के हो त भन्नुहुन्छ भने रङमा साँच्ची भएको कुरा हो त्यो हामीले धर्मको म्यागजिनमा पढेको थियो त्यो कुरा आज तपाईँहरूप्रति भनेर बताउँछु भनेर बताउँछु भन्दाखेरि उपासमा छ ती उपासिका चाहिँ वृद्धवाहिनी उपासिका 80 वर्ष पुगेकी थियो 80 वर्ष पुग्दाखेरि उपासमा छ तिनीलाई चाहिँ तिनको चाहिँ कस्तो भावना थियो त भन्दा घरका छोराछोरी नाति इत्यादि कसैलाई पनि दान कुशल पुण्य गर्न नदिनु भन्दैथ्यो नि त लौमा पिङ्गो छिङ्ख लौमा लाँपै छ शिवपालन गर्न जान पनि नदिनु यसरी धर्म देशमा सुत्न आउँदा पनि रोकेर राख्नु होइन छैन कुनै नउछालाई काम तुवा तुहाँ भन्दा रहेछ होइन छैन अनि हो त्यो अकुशलको प्रभावले गर्दा तिमी बितेर जाँदाखेरि र तिनको नाममा दान गरेर शिवपालन गरेर कुशल पुण्य पनि गर्दैन तर यदि एउटी नातिनी छोरी चाहिँ नातिनीले सपना देख्ने
Sopan ada lagi di bahasa bahasa lain. Sorry, mak, kau merasa ini ada di bahasa. Okey, kita ada lagi bahasa. Okey, jangan. Ani jangan. Nanti ni dia boleh lagi. Boleh nama, kau boleh nama aku deh. Usah punya baru nanti di ni dia satu dan dua bulan. Esok pagi lagi kau pergi tu. Satu dan dua besok ni pesan kau tahu. Elu buat yang mana ni, no? Kau bawa tu tak lagi macam ni. Nara pun nak mana lagi lagi berulang tu solo. Orang ramu nak mana lagi lagi berulang macam ni. Aku solo. Aku solo. Saya kata, esok lagi aku dia bersih. Ramu nak mana lagi lagi berulang lagi berulang. Tiup lagi kan saya. Perih tu nak lagi. Karam, buat berulang berulang macam ni. Jangan sulap. Perih nak mana lagi bawa makan tu lagi. Jadi buka. Pain zau. Tiup lagi saya pasal pasal kalau. Yo puni yo bodis hari hari ada macam mana? Kau ni, ini dia wasi wasi tu macam, kau tu salah tu, hari macam, rasa rasa yang baik ada. Insya Allah ini sahaja, bawa kamu tu ada dulu ni maju lo. Ya, aku tu mah dolar yang disitu, dolar yang disitu, dolar yang disitu. Kau sih sudah tulang apa kan? So ini macam ni, ini macam ni, ini macam ni, ini macam ni. Aja ini akan dia beri kamu kiri orang yang satu orang lagi. Tiplai, asam tu sedikit awal awal. Tiplai mana sok awal awal kan? Orang tu tak berpati mana, dia kan dapat selerol. Dia pun orang masak dia langsung, kan dia. Jadi kalau minyak ni, ada jauh orang tu tak berpati mana tu. Minyak ni jauh. Kira orang nak ni, orang tu tak berwarna apa? Minyak ni apa? Orang tu tak berkara, kalau saya berkuku ni itu berjuang berapa ni? Saya tak. Orang tu tak berkena, macam tu saja. Kenapa orang tu tak berpati mana? Saya tak. Kenapa orang tu tak berpati mana? Saya tak. Satu lagi ada. Sincere, orang kita tu, sasam, cuma dia mana yang bisa bersihkan perasaan kita tu dah macam ni. Asal perasaan ni baru macam ni kesal. Pada seru, ini pun guru bantu jualan perasaan. Pada seru sasam lah orang ini. Tapi guru bantu jualan nongi, tangi dia di mana, kasih kalau lapuk kapal orang hari ni bukan sih. Tapi guru bantu jualan, mati sokal aja orang mana? Sokal aja orang itu aja di aku di kalau gimana nak tahu lah? Jil. Boleh jangan lagi. Oke, nak? Oh, bantu. Oke, nak? Oke, nak? Oke, nak? Oke, nak? Oke, nak? Oke, प्रतिशत बारे को देखिए थामा जो बसा बसे कुनी कुनी थामा तो वो डांसिंग भी बार को जैसे बारों जैसे ना होता सो लोग माता है लोग मापी मिला इस तो थाव बनी पच्चीस बनी सौ किसान था तो चाव भी माने जस्तो तांगु लोग फोन ने भी जान बार को लगभग जे ठंड कुछ तो ऐसा इस तो लाइफ में बस देखिए साची शांति हो जाए, अंदर का जानी विचार समझ के बनाना पड़ो, जानसी विचार ना पड़ो, जानसी विचार ना, जानसी विचार ना आपको समझ को विचार आपे की बनाना पड़ो, अंदर का बनाना पड़ो, परस्पर परस्पर, देव बने, और ना परस्पर परस्पर, बने पूरा तो देव सं, अंधों माने बता, थोड़े बने नहीं परस्पर परस्पर, कभ Sambilan upadam terbentang, sah musola angkatai. Ada beberapa desnale, hamra kita dengar pegangan memayu, mampat diri, perkulit suru, tabir dulu sah musola, pendek. Ada beberapa desnale, putih bersih, sah musola suru. Salu, salu, salu. Oka. Kita selalu bersikap itu apa desa mesudero.
Rasulnya yang besar pergi yang berusaha di sana pada saat itu. This is the main thing on the Rasul yang sering cuman sendiri lalu bersama yang baru dia marah-marah bercari pening macam yang tahu sih tidak bercari pening macam tentang yang sering macam jadi dan yang kali-kali dengan cari yang bersalah pas cari pada Allah santi pada kurangan tahu macam mana pada kau ini tapi oleh oleh yang sering jangan bercari ini tapi oleh guna pada siapa yang sebagai kurang orang kau ini tapi oleh bawa lagi siapa yang sebagai kurang ini bahkan pun tahu bahan ini berjodoh tapi yang kau kalau Yolo apa yang nak kerja ni? Ini bawaan ni. Oh, apakah yang kesuwe cang jogo dia ni? Kecuali dia ni sebab ini bawaan itu penting. Tapi sih, jangan sok kesalahan. Oh, kesalahan. Ada boleh ngaji dari ujian dunia apa? Dari ini. Pengaji ni bawa. Aku ni bawa lupa nama. Aku ni bawa kanggo. Tahu. Tapi yang baru di Bali suku dia belum tahu. Ada orang baru di Cina, baru di Bali dia belum tahu. Sudah konsep ini bawa masuk. Nanti seorang lagi yang twin yang beri kuasa saya. Ayah, nanti. Kalau orang zaman sokir, zaman sejuk zaman, sok pasal. Kali kali orang yang beri tiga orang, orang pasal. Di sana orang kanzan sih sendiri. Jadi minyak dia, sana orang yang sih sendiri. Tapi orang yang ini mana yang mampu? Nih, kalau dia sampai dia orang yang tu sokir beri kuasa tu, mati bawa tentara yang suci tidak ibu orang. Abi wahana sih besar bincang berita percaya itu. Setaruh kembali dan berkayu dan bersenang dalam Salu, Salu, Salu Bukan kita bersama-sama Bukan kita bersama-sama Surya dasti cari kiraus